अब त्यो आउँदैन। सधैँ म त्यहाँ आइपुग्दा नपुग्दै ऊ पनि विपरीत दिशातिर जाँदै गरेको हुन्छ। प्राय यस्तै भइरहन्छ। एउटै बाटो छ मलाई प्राय साँझमा फर्काइ ल्याइ पुर्याउने त्यहीसम्म, अर्थात् त्यही देखादेख जस्तो हुन्छ हाम्रो। केही दमसाइलो उकालो माथि डाँडासम्म मलाई ल्याइ पुर्याएपछि यो बाटो घुमेर मेरो विपरीत दिशातिर लाग्छ हो, त्यही डाँडाबाट म छुटिन्छु। यो डाँडामा अरू 2वटा बाटो आइपुग्छ गाउँहरूबाट। तल्लो बाटोले उसलाई लिएर आउँछ र डाँडाबाट घुमेको माथिल्लो बाटोतिर खै ऊ कतातिर जान्छ। अर्को माथिल्लो गाउँबाट आएको बाटो पक्रेर म गाउँतिर जान्छु। यसरी हामी ठिक विपरीत दिशाको बटुवा हुन्छौँ। सधैँ जसो म त्यहाँ आइपुग्दा झट्ट ठिम्याउन गाह्रो पर्ने साँझ पर्दै गरेको हुन्छ। अचेल त झन् हिउँदेली बेलाले छोएकोले झमक्क साँझसँगै चिसो हावा पनि चलिरहेको हुन्छ। मैले उसलाई उस्तो ध्यान दिएकै थिइनँ। वास्तवमा त्यस्तो ध्यान दिइरहनु पर्ने खाँचो पनि थिएन मलाई। त्यसो त बाटोमा कयौँ परिचित अपरिचित मानिसहरू हिँडिरहेकै हुन्छन्। तर अचम्म के भो भने कयौँ दिनहरूपछि एक दिन ऊ त्यही डाँडामा उभिएर मिरमिरे साँझमा मोबाइलमा बात गर्दै रहेछ। म त्यहाँ आइपुग्ने बित्तिकै उसले मोबाइल गोजीमा हालेर मुसुक्क हाँसेर नमस्कार गर्यो। मेरो लागि नितान्त नयाँ अनुहार, साउला वर्णको आकर्षक अनुहारमा कता कता भावुकतासँगै उदासी मिसिएको मलाई ऊ निकै शिष्ट र सभ्य पनि लाग्यो। अब तन्नेरीपनको निखार मात्र रहेको उसलाई स्वाभिमानी पनि देखिन्थ्यो। कुरा गर्दै उसलाई निकै निहालेँ मैले। उसको सम्पूर्णतालाई मैले यसरी सोचेँ कि ऊ बेरोजगार छ र विवाहित पनि, तर उसको जीवनसाथी उसँग छैन। अपमान र आवश्यकताहरू थुप्रै झेलेको छ उसले, अझ के भोग्दै आइरहेछ। यसरी बिथुलिएको मन छ उसको, तर अचेलभरि ऊ कसैलाई हृदयको तहबाटै माया गर्छ र उसले पनि बेसरी माया पाएको अनुभव गरिरहेछ। उसको अनुहार र व्यवहार नै मायालाग्दो पनि छ। यसरी उसले पाउँदै गरेको त्यही मायाको विश्वास र मिठासले पनि ऊ धेरै खुसी छ अचेल। तर त्यो भेटमा उसले अचम्मैको प्रसङ्ग सुनायो मलाई। सुनेर हैरान भए म। कता कता उसको मानसिक दशा पो ठिक छैन कि भन्ने पनि लाग्यो मलाई। तर उसको भनाइ, सोचाइ र तर्क सिद्धेपछि मान्छेको भन्दा गजब र आकट्य पनि लाग्यो। उसको भनाइलाई सहजै र तत्कालै खण्डन पनि त गर्न सकिनँ मैले। बरु उसले उसको कथा भनी सिध्याइ सक्दा नसक्दा ऊप्रति मेरो मनमा एक प्रकारको सहानुभूति र आत्मीयता पलाइसकेको थियो। तरै पनि उसलाई जतिसक्दो चाँडो यो भ्रमजालबाट बाहिर निस्किने सुझावसम्म दिनु मेरो कर्तव्य थियो। मैले बुझेँ, जति जाने, जति जीवन र जगतको व्याख्या नै सुनाएँ उसलाई। अनि सांसारिक मोह, माया, भ्रमसँगै मानिस हुनुको अर्थ र कर्तव्यबोध पनि गराए। प्रेमको परिभाषा, त्याग र समर्पणका कुराहरू पनि भन्न खोजे, तर उसले मेरो कुरालाई कति ध्यान दिएर सुन्यो सुनेन, बुझ्यो बुझेन म भन्न सक्दिनँ। तर उसको अनुहारको आभासमा सन्तुष्टि, साहस र पश्चातापका रेखाहरू खिचिँदै हराउँदै गर्दै थियो। ऊ त्यत्तिकै टोलाए जस्तो मलाई 2 हात जोडी राखेर केही नभनी आफ्नै धुनमा बाटो लाग्यो। ऊ त्यही उभिएर ऊ गएको हेरिरहे। कुइनेटोमा पुग्दा पुग्दै उसको फोन बज्यो अनि ऊ बोल्दै मबाट ओझेल भयो। भोलिपल्टदेखि उसले मलाई पर्खिएन। म आउँदा आउँदै ऊ गइसकेको हुन्थ्यो। कहिलेकाहीँ हामी त्यही डाँडामा ठिक तलमाथि पर्थ्यौँ। यस्तो बेलामा उसले दाहिने कानको मोबाइल देब्रेपट्टि सार्दै मतिर हेरेर दाहिने हातले अभिवादन दिएर जान्थ्यो। उसको अटुट मुस्कान भइरहने अनुहारमा कता कता पीडा, त्रास र जिज्ञासा जस्ता पनि म सहजै महसुस गरिरहेथेँ। मलाई भित्रैबाट विश्वास जाग्थ्यो उसले कुनै न कुनै सकारात्मक उपाय र निर्णय अवश्य निकाल्ने नै छ। धेरै दिनहरू बितेपछि एक साँझ म अलिक चाँडै आएर त्यही डाँडामा उसलाई पर्खिएर बसेँ। आज म उसको निर्णय जानेरै छोड्छु। उसको यतिन्जेलको सोचाइ र प्रतिक्रियाहरू बुझेरै छाड्छु। जसलाई उसले अमृत कुण्ड सम्झेको छ, त्यो उसको लागि भए पनि समाज र धर्मको लागि त्यो विषको कुवा हो, म उसलाई पक्कै भन्नेछु। तर ऊ आज देखा परेन।
म आउन भन्दा पहिल्यै त ऊ गइसकेको नहुनु पर्ने, किनकि उसको समय तालिकामा मैले कहिले अघि पछि भएको देखिनँ आजसम्म। सधैँ उसको निश्चित समय थियो। यसरी धेरै बेर पर्खिँदा पनि ऊ आएन, आउँदै आएन। यसरी आज भोलि पर्सि गर्दै महिनौँ बित्यो, तर ऊ आएन, आउँदै आएन, पटक्कै आएन। यसरी पलायन हुनुमै उसले आफूलाई त्यो भ्रमजालबाट मुक्त हुने उपाय सम्झ्यो कि एक प्रकार उसले ठिक निर्णय लियो भन्ने पनि सम्झेँ मैले। तर पनि उसलाई सम्झिरहे, पर्खिरहे, तर ऊ आएन। ऊ कता गयो मलाई छटपटी लागिरह्यो। सायद ऊ पनि अरूहरू जस्तै दिल्ली बेङ्गलोरतिर लाग्यो कि यस्तै हो भने पनि उसले ठिक गर्यो भन्ने पनि लाग्यो। तर मलाई उसको अनुपस्थिति बिझाइरह्यो, कुनै कस्तो तिर्खा लागिरह्यो। अनि यही एउटा कुराले पिरोलिरह्यो। ऊ सधैँ त्यसरी साँझ पख मोबाइलमा बात गर्दै हिँड्थ्यो। कहिले उसलाई साह्रै खुसी देखिन्थ्यो। खै को थियो उसको ती प्रिय पात्र जोसँग ऊ कहिले मुसु हाँस्दै सुस्तरी बोल्थ्यो, कहिले भने निकै घत परेर हाँस्दै के भनिरहेको हुन्थ्यो। कहिले चाहिँ साह्रै भावुक पनि देखिन्थ्यो र कहिले रिसाए जस्तो देखिन्थ्यो। जस्तो पनि को थिए उसको प्रेयसी, कस्ती थिए, कहाँकी थिए? उसले त मलाई एक दिन अवश्य भेट गराउँछु भनेर वचन दिएको थियो। तर आज आफ्नै पनि अप्रत्यक्ष परिचय मात्र दिएर उनै कता हराए कता। धेरै दिनसम्म मलाई उसको जजल्को आइरह्यो। बेला बेलामा त्यही डाँडामा ऊ आइहाल्छ कि पर्खिरहे, तर आएन। अहिले पनि ऊ त्यसरी नै मोबाइलमा बात गर्दैछ कि? हुनसक्छ 1 वर्षपछि छुट्टीमा आएर बिहा गर्ने बाजा गर्दैछ कि? उसको पत्तो लगाउन मैले थुप्रै सूत्रहरू प्रयोग गरेँ। मलाई एक प्रकार अदृश्य रोग जस्तै छटपटी भइरह्यो। तर मेरो सबै प्रयासहरू असफल नै रह्यो। न त उसको टुङ्गो पाएँ, न त उसको प्रेयसीको परिचय नै पाउन सकेँ। त्यो साँझ म निकै थाकेर अबेर गरेर घरभित्र बसेँ। मेरो थकाइ, छटपटी र उदासी थाहा गरेर राधाले निकै खै गरी मलाई। मैले टार्न खोजेँ तर सकिनँ। आखिर सोच्ने मान्छेको शङ्का न हो। मैले सबै थोक स्पष्टसँग बताइदिएँ उसलाई। तर उसले कुनै प्रतिक्रिया व्यक्त गरिन। उसको यस्तो व्यवहारले खल्लो लाग्यो मलाई। उसले कमसेकम त्यो केटोप्रति सहानुभूति नदेखाए पनि त्यो अपरिचित अदेख केटीप्रति त केही प्रतिक्रिया राख्न सक्थे। तर राधा त केही नबोली भान्सा कोठातिर पो लागि। भोलिपल्ट पनि म त्यही डाँडाको धुप्पीको रुखमुनि उभिएर धेरै बेरसम्म त्यसलाई सम्झिरहेँ, या यसो भन्नु त्यही केटालाई पर्खिरहे। त्यो अब आउँदैन। मनभित्रबाट फैसला जस्तो आफैलाई सुनाए। अब त्यसलाई पर्खिनु पर्ने आवश्यकता पनि थिएन। चाहना पनि प्राय मरिसकेको थियो। अब घरतिर हेर्ने लागेको थिए। ठिक्कै त्यति बेलै एउटा पुलिस जिप द्रुत गतिमा आएर मेरै छेउमा रोक्यो। पुलिस अफिसर मेरो साथी नै भएकोले गाडीबाट उत्रँदै बताए कि उनीहरू पारी गाउँमा कुनै मामिला लिएर आएको रहेछन्। यस ठाउँमा उनी नयाँ अफिसर। मलाई पनि त्यहाँसम्म साथ दिने आग्रह गरेपछि नाइ भन्नै सकिन। फेरि आफैलाई पनि घटना जान्न बुझ्न कौतूहल जागिसकेको थियो। प्राय 1 घण्टा जति हिँडेर हामी घटनास्थलमा पुग्यौँ। गाउँका मानिसहरूका भिडहरू जमिरहेछन्। अफिसरले भिड हटायो। अरे यो के हो? म झन्डै चिच्याएछु। आश्चर्यचकित भए म। सारा आकाश पृथ्वी मेरै वरिपरि घुमे जस्तो लाग्यो। तर मैले आफैलाई सक्दो नियन्त्रणमा राखिराखेँ। पुलिस विभागले आफ्नै औपचारिक कार्य सुरु गर्न थाल्यो। त्यहाँ बाटो मुन्तिर बारीको गरापाटामा एउटा लास लडिरहेको थियो। अनि त्यो लास अरू कसैको थिएन। त्यो त साँझमा आफ्नो प्रेयसीसँग मोबाइलमा कुरा गर्दै हिँड्ने मेरो प्रिय पात्र त्यही केटोको थियो। यो के हो? हत्या? आत्महत्या? यो सब कसरी भयो? तर कतै कसैबाट सन्तोषजनक जवाफ पाइन। मलाई भने मनभरि कोषमकोष छटपटी भइरह्यो। तर म केही भन्न बोल्ने स्थिति र अवस्थामा नै थिइनँ। म केही गर्न भन्न नै सक्दिन थिएँ। बरु व्यर्थै आएछु भने तितो ग्लानी भइरह्यो। नदेखेरै भए पनि बरु त्यो कहीँ छ, कतै छ भन्ने सम्झनु नै मलाई ढुक्क जस्तो थियो। मरिसकेर पनि उसको अनुहारमा त्यही सौम्यता, जिज्ञासा र
निर्दोषिता झल्किरहे झै लाग्यो मलाई झट्ट याद आयो उसको मोबाइल फोन पाए पनि उसको प्रेमिकासम्म पुग्न सकिन्थ्यो कि। तर यो सम्भव नभए पनि साह्रै कठिन कार्य थियो। अनि यो दुस्साहस गर्ने मैले आँट गर्न सकिनँ। म विभर्स जस्तै थिएँ। म कसैलाई खुलासा पनि गर्न चाहिनँ। त्यहाँ थुप्रिएका अनुहारहरूमा उसको प्रेमिका चिन्न हुने नसक्ने दुष्प्रयास भने गर्न खोजे, तर व्यर्थ। एकहोरो शून्याकाशतिर हेरिरहेको उसको मधुरो आँखाले आज पनि मलाई पहिलो भेटमा भनेको कुराहरू नै भनिरहेछै लाग्यो। ऋतुलाई दिएको मायाको मूल्य मागेको होइन मैले। उसको त अब बिहे भइसकेको छ। अब ऊ विवाहित हो, कसैको इज्जत हो। मैले पनि बिहे गरिसकेको थिएँ, तर मेरो वैवाहिक जीवन सफल हुन सकेन। ऋतु र मेरो प्रेमको कारण कमसेकम ऋतुको दाम्पत्य जीवन सफल भएको हेर्न चाहन्थेँ म। तर यो पनि सम्भव भएन मेरै कारण। म उसको जीवनदेखि टाढा, धेरै टाढा जान चाहन्थेँ। अझै पनि यही चाहन्छु, तर अब यसो गर्नु पनि ऋतुलाई नै असहाय हुन्छ। तपाईँ नै भन्नुहोस् न, म के गरौँ? हो, म जान्दछु ढिलो छिटो म उसको जिन्दगीबाट टाढिनै पर्छ। तर कुनै समय त सहारा नपाएकी पीडिता, पत्नीत्व र मातृत्वको खुसी नपाएकी अभागिनीलाई चोखो माया र सान्त्वना दिनु के नै अपराध हो र? म ईश्वर होइन, कमजोर साधारण मान्छे मात्रै हुँ र म जस्तै दुखी साथीहरू मेरो स्वच्छ हृदयको माया र सहानुभूति जताउँदा मेरो त्यस्तो के कसुर हुन्छ र? मैले उसको सोधिरहेको उदास आँखालाई बन्द गर्न खोजेँ, तर ती आँखाहरू पटक्क बन्द भएनन्। उसको ती निर्दोष आँखाहरूले महाशून्याकाशलाई नै जवाफ मागिरह्यो। मलाई भित्र कतै कतै लागिरह्यो, यो आकाश साक्षी छ, यो आत्महत्या पटक्कै होइन, यो आत्महत्या पटक्कै होइन। धन्यवाद।